पशु जस्तो भएर जिउने होइन कि हामी पनि बाँच्छौँ, कोही आफ्नो लागि मात्र बाँचेर नि हिँडेका छन् छैन, तर अरूको लागि बाँच्यो भने हामी आफै बाँचिन्छौँ क्या। दसवटा हाँगाबाट दसवटा फल दियो भने यसले थोरिदियो भने काटेर फाल्नु उचित कि अझै मलजल गरेर हाँगा बढाउनु उचित? त विदेशबाट आएको मान्छेहरू यहाँ मेरोमा आएर काम गरिरहेछन्, मेरोबाट यो कम्पनी म बन्द गर्न तयार छु, युवा अपाङ्ग शिविर केन्द्रबाट सिप सिकाउने हजुर, अनि ताफे अगरबत्तीद्वारा चाहिँ बिडी वितरण गरेर उनीहरू आत्मनिर्भर गराउने, झोल साबुन फिनेल हर्दी सबै छ, छटबाट खतेर जस्तामा खते जस्ताबाट तल रोडमा जिन्दगी नै गएको फिल भएको थियो नि। अब मभन्दा पनि बढी अब अपाङ्गहरू दुखीहरू देखेँ हजुर, अब उनीहरूको लागि त म 22 वर्ष देखेको अनुभव छ मसँग हजुर, म बिजनेसम्यान त 10 वर्ष उमेरदेखिको व्यापारी हो, म हुम्ला जुम्ला कालीकोट कर्णाली उता प्युठान स्याङ्जा संसार गएर पहिला म भाँडा बेच्थेँ हजुर, अनि पछि आएर त्यहाँ काम हेरेपछि नदेख्ने भएँ हजुर, मसँग पिकनिक ऊ त थियो नि, टेक्निक त आइडिया थियो, आइडिया थियो हजुर, अनि म केही समय अरूको संस्थामा लागेर काम गरेँ हजुर, त्यो संस्थाले अब अपाङ्गहरूलाई आत्मनिर्भर गराएन, त्यसरी त्यो संस्थालाई विरोध गरेर मैले आफ्नै संस्था खोलेँ हजुर, युवा अपाङ्ग शिल विकास केन्द्र नामै काफी छ, त्यसबाट सबै शब्द त्यही छ नि, मागेर बसेकाहरूलाई मागेर हिँड्नेहरूलाई त्यसरी उठाएर यो काममा, यो भनेर त एउटा व्यापार हो नि त पनि भयो भनिने हो नि, हामीले सेवा पनि भयो, सम्पत्ति कमाउनलाई गरेको पनि मैले यो होइन हजुर, सम्पत्ति अब 22 वर्ष उमेरसम्म त कमाइनँ मैले, तर त्यो 22 वर्षको मेरो जुन भिजन छ नि आँखामा, त्यो भिजन त दिमागमा रहन्छ नि, त्यो भिजन अहिले प्रयोग गरेर अरूलाई मैले भित्री भिजनबाटै भित्री ज्योति देखाइरहेको छु, नराम्रा सामान बनाउने अपाङ्गलाई दिने सस्तो सामान, अनि दोष कसलाई भयो त अपाङ्गको भयो, अनि अपाङ्गलाई आएको छ नि हामीलाई असर आउँछ, अनि तिमीहरू अपाङ्गले ल्याएको सामान राम्रो छैन भने, 3 वर्ष भयो मैले कम्पनी रिन गरिरहेको हजुर, 1 वर्ष 2000 रुपियाँ भयो, 1 वर्ष कति 6-7 हजार भयो, अहिलेको यो पछिल्लो समय चाहिँ 1,11,000 कि कति त्यस्तै समसिम भएको थियो, कर सर तिर्दा कर कार्यालय अरे उहाँ उता के अरे नगरपालिका अरे के गर्दा खालि उयो 90,000 जति भयो, मेरो आफ्नो तलब पारिश्रमिक म तलब जस्तै नै काट्छु, सुरुवातदेखि नै हामीले त्यसरी नै गर्दै आएको हो, मैले 8,000 सुरुवात गरेँ, अब 8,000 मेरो गोजीको पैसा हालेर हजुर सुरुवात गरेको, मेरो त हतो भयो यहाँ 10-15 लाख रुपियाँ होला, अब ऋण पनि छ, अब सबै अल टोटल गरेर त मेरो यहाँ कम्पनीमा छ होला 60-70 लाख, अब इन्डियाबाट माल सप्लायर हुन्छ यहीँ लिन आउँछ दिनुपर्छ, अब फाइनेन्समा छ 17-18 लाख, फाइनेन्सबाट पनि लोन लिली काम गरेको नि त, त्यतिकै छैन नि त, यही टरो बनाएको 12 लाख रुपियाँमा, तर यो भनेको एउटा बालोमा पानी हाले बराबरै हो, तपाईँको त्यसमा सेन बढी खाइदियो भने के अरे न थुत्न मिल्छ भन्छन् नि, तराजु ढक काँटा र मानवमा न पाथी मानवमा कहिले नठग्नु होइन, त्यसमा त मान्छेले आफ्नो धर्म बिर्सिनु भएन, अनि त्यो हाल्नै पर्छ, अनि सेन कम खाइदियो भने पनि त्यसलाई फेरि रिपिट गरेर चोप्नुपर्छ, त्यहीँ डबल काम भयो, यदि सेन कम खाएर गयो भने मार्केटमा कराउँछ त्यो बिग्रियो भने घाटै भयो, रिखे हो नि यो, अब यहाँ आउँदा खालि हामीले 18 केजीको सिन्का भनेर ल्याउँछौँ, यहाँ 200 ग्राम 300 ग्राम एउटा कार्टुनमा पुग्या हुँदैन, त्यस्तो त 100 कार्टुन आउँछ, मैनबत्ती फ्याक्ट्री खोले सुरुमा मैले मैनबत्ती पनि पुर्याउनै नसकिने, नाफा थोरै छ तर सेल धेरै हुने, बाहिर मार्केटको भन्दा हाम्रो माल त बेसी जाने, किनभने ओरिजिनल भयो नि त हाम्रो, अब उनीहरूको डुप्लिकेट बनाउन सक्छ, हामीले डुप्लिकेट बनाउन सक्दैन, आँखा नदेख्नेहरूले माल त बनाउँछ तर राम्रो बनाउँछ महँगो हुन्छ क्या, म आफै बनाउने हो यो सबै, सायद मेरो मात्र नहोस् होइन, अब मेरोबाट यो कम्पनी म बन्द गर्न तयार छु, अब यदि अपाङ्गलाई सरकारले जाहेर दिन्छ भने होइन, छ मेरो दाई भाउजू के अरे आमा बुवा हुनुहुन्न श्रीमती छोराछोरी छन्, छोराछोरी र परिवार 5 जना चाहिँ आत्मनिर्भर भइरहेको छौँ, म खुसी नै छु, अब अपाङ्ग मध्येमा अब उद्योगपति भनेर चिनिन्छ, विदेशबाट आएको मान्छेहरू यहाँ मेरोमा आएर काम गरिरहेछन्, हामी विदेश जानुभन्दा त यही ठिक छ, एकातिर अपाङ्गहरूलाई देउरा हिँड्दा सहयोग जस्तो नि भयो, अर्कोतिर आमदामी पनि भयो, त्यो विदेश किन जानु पऱ्यो खाडी मुलुकमा होइन, यहाँ मान्छेले एक डोको मल हालेर के अरे 100 डोका चाहिँ फल खोज्छन्, तर त्यो 1 डोका मलले कति डोका चाहिँ फल दिन्छ भनेर त्यो सोचेर मल हाल्नुपर्छ, तर त्यहाँ रिख राख्नुपर्छ, त्यो फल्न पनि सक्छ आधी डोको दिन पनि सक्छ, अलिक सानै हुँदाखालि
दसवटा हाँगाबाट दसवटा फल दियो भने यसले थोरिदियो भने काटेर फाल्नु उचित कि अझै मलजल गरेर हाँगा बढाउनु उचित त? यहाँ हाम्रा विदेश जाने युवाहरूको चाहिँ यहाँ छिटो फल पाउने र के अरे धेरै खोज्ने कारणले विदेशमा धेरै खोज्न गएको हो। विदेश गएर आएर कतिले माछा पालन गरेका छन्, कसैले च्याउ खेती गरेका छन्, विदेश त दुःख भोगेर आएपछि त्यो दुःख भोग्न गएको हो। एकचोटि भोगेर आएपछि अनि उनीहरूको दिमाग फर्किन्छ गर्छन्। अनि पशु जस्तो भएर जिउने होइन कि हामी पनि बाँच्छौँ, कोही आफ्नो लागि मात्र बाँचेर नि हिँडेका छन् छैन, तर अरूको लागि बाँच्यो भने हामी आफै बाँचिन्छौँ क्या।